Hello everyone, it's me Prakash. Welcome to my new blog. As I am today, I am going to I am going to show you the same thing. I am going to go to the camera.
सब कुराहरू एकदमै सस्तो रहेछ।오늘 다 잉글리시로 다 해줄게. 네. 윈도우는 11번이에요. 네. 윈도우 11 잉글리시로. 오케이. 이거 수업이 디도로 있었다, 야? 진짜 힘든 수업이. 와, 미로만 게임은 이제. 40분 정도 걸릴 거야, 40분. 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 우리 페이만 나도 결제해줄게요, 페이. 페이는 트랜스퍼로 해도 되고, 아니면 ATM도 되고. 아니, 현금이 세. 아, 현금으로 사는 거. 현금으로 좀. 얘네 이제 랩프로 킨다, 우리 포토샵 2023 고 아니 프리미어 프로 아니 त्यसपछि तपाईको इनी सबै कुराहरु चाहिँ सब प्रोजेक्ट महँगो महँगो हुन्छ नि 35000 40000 पर्छ नि जुन किन्दाखेरि एडोबी को सब वेबसाइट बाट अब त्यो चाहिँ के छ भने यहाँ कम्प्लिटली फ्री दिदो रहेछ हेर न लाइफ टाइम फ्री रहेछ के त्यो प्लस पॉइंट तर मैले म्याक किन्दाखेरि मेरो चाहिँ के पनि आको थिएन दाइले चाहिँ प्लस पॉइंट को यो कुरा चाहिँ मलाई नलेज थिएन पहिला सुनमा आउँदा किनेको हैन त्यसले गर्दा ठीक छ सिक्नु हैन त हैन मेन कुरा भनेको यहाँ चाहिँ अर्को पनि के एक्सपीरियन्स भयो भने जस्तै हामीले फाइनल गरेम नि प्रोडक्ट अब त्यहाँ एसएसडीहरु हाल्दै छ हामीले भनेको 512 जीबी को भनेको थियो तर हाल्दै 256 हालेको रहेछ हो त्यो कुराहरु पनि हामीले अलिकति ख्याल गर्न पर्दछ परचेज गरिसकेपछि हैन प्रोडक्ट अब त्यहाँ नेर इन्स्टल गर्दाखेरि कुन हालिराछ अगाडि बसेर यसरी उलेमा गरिराछ हामीले चाहिँ चेक गरिराछम के यो कुरा पनि तपाईहरुलाई चाहिँ थाहा हुन पर्छ हैन नत्र भने अब पैसा हालिसक्यो किन्यो अनि घर घर चेक गर्दाखेरि चाहिँ एउटा अर्डर एउटा किनिराछ अर्को भित्र सिस्टम अर्को भयो त अलि समस्या हुन्छ नि त त्यसले गर्दाखेरि अगाडि बसेर त्यसले इन्स्टल के गर्दैछ कुन जीबी को के स्टोरेज के गरिराछ त्यो कम्प्लिटली हेरेर मात्र चेक गरेर फाइनल गरेर बल्ल लग्नु होला है पहिले अनि सुरुमा चाहिँ त्यसरी त्यो पेमेन्ट पनि नगर्नु यो भनेको यो ठाउँ भनेको नेपालको रत्नपार जस्तै हो हैन चिन्न सक्नु भयो प्रोडक्ट चिन्न सक्नु भयो भने तपाईले चाहिँ के हुन्छ त भन्दाखेरि राम्रै सामान पाउनुहुन्छ हैन अनि यतिकै केयरलेस गर्नुभयो भने तपाईले प्राइस पनि पैसा बढी तिरेर चाहिँ राम्रो सामान नपाउन सक्नुहुन्छ त्यसको लागि जस्ट पहिला हेर्नै हैन त बुझ्छ कि नै आफुले कस्तो आफ्नो रिक्वायरमेन्ट के छ त्यो पायो भने अनि उले इन्स्टल गर्दा पनि त्यो कुराहरु चाहिँ चेक गर्नुपर्छ है त फाइनली अब ब्याग सहित हैन अनि माउस के समथिङ सब दिइसकेछ हामीलाई सेटअप गरेर यसमा सफ्टवेयरहरु पनि यति फ्री दियो कि म छक परे अनि मलाई चाहिँ के भनेछ भने अब नेक्स्ट टाइम आइजा मेरो म्याक छ नि त नेक्स्ट टाइम आइजा त म तलाई मैले चाहिँ त्यो सफ्टवेयरहरु सबै फ्रीमा लाइफ टाइम फ्रीमा दिन्छु हैन भन्नुहुन्छ त्यो भनेको मलाई प्लस पॉइंट हो नि त हैन अब यो विन्डोज त यो दाइको लागि भयो के रे हैन ओके फाइनली हामीले चाहिँ अब सामान किनेर निकलिसक्यो हैन अब भिडियो कस्तो लाग्यो मन पर्यो नि लाइक गर्नु होला हैन अनि म चाहिँ यो भिडियो यही समय यही नै इन्ड गर्छु हैन